त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी हुनुहुन्छ। अजय बाबु शिवाकोटीजी, हजुर ऋषिजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा तपाईँले जुन एजेन्डा राख्नु भएको थियो, बालकृष्ण खानालाई निलम्बन गर्नुपर्छ भनेर, तर त्यो प्रस्ताव पारित हुने सम्भावना देखिएन नि। होइन, यस्तो छ, पार्टीभित्रको विचार समूहको आधारमा जुन बहुमत अल्पमतको हिसाब किताब गरियो, यसले पार्टीलाई लङ टर्ममा कति प्रभाव पार्छ भन्ने कुरा खास धेरै चिन्ता भएको देखिएन, धेरै चिन्ता भएको देखिएन। त्यसले पनि मसँग नजिक भएको अथवा उहाँसँग नजिक भएको आधारमा भन्ने खालको जसरी आफ्नो प्रस्तुति त्यो दिन थालियो, त्यसका आधारमा धारणा राखियो, त्यसले एउटा फौजदारी अभियोग लागेपछि त्यो फौजदारी अभियोग लागेको व्यक्तिको हकमा पार्टीले निलम्बन गरे, फेरि निलम्बन भनेको कुनै कारवाही होइन, निलम्बन गरेपछि भोलि त्यो उहाँ निर्दोष देखियो भने उहाँको फेरि निलम्बन फिर्ता हुने अवस्था हुन्छ। हामीले नै बनाएका कानुनमा, जस्तो हाम्रा जनप्रतिनिधिहरूले संसदमा बनाएका कानुनमा यस्तो कुनै आरोप लागेको अवस्थामा, फौजदारी अभियोग लागेर काहीँ पक्राउ परेको अवस्थामा जसरी यो निलम्बन हुने, यो सरकारी सेवाबाट निलम्बन हुने, सुविधाबाट वञ्चित हुने अवस्था हुन्छ, पछि फिर्ता पनि अवस्था भएको छ निर्दोष भएको अवस्थामा। तर पार्टी चाहिँ तिनै राजनीतिक दलहरू जसले त्यो कानुन बनाउँदा अरूलाई चाहिँ के हुने, तर स्वयं राजनीतिक दल चाहिँ यो नैतिकताको बन्धनमा बाँधिनुपर्ने हो कि होइन भन्ने सन्दर्भबाट हामीले आफ्नो मत राख्नु, अब कति साथीहरूलाई त्यो कुरामा आफ्नो पछि दर्ता देखाउनु पर्ने थियो, त्यस कारण उहाँले राख्नु भएन, अथवा उहाँहरू विविध कारणले उहाँ त्यो बन्धनमा हुनुहुन्थ्यो, उहाँले त्यो कुरा राख्नु भएन, उहाँहरूको विषय हो। तर यसले समग्रमा पार्टीलाई, यो समाजलाई, यो राजनैतिक यो प्रति जुन खालको यो खालको नेगेटिभ त्यो अहिलेको चलिरहेको छ, यसलाई चाहिँ हटाउन पनि यो पक्षमा उभिनु पर्थ्यो। तर यहाँ व्यक्ति हेरियो, यो चाहिँ पार्टी संस्था समाज यो नैतिकता भन्ने कुरालाई अलिक पर राखेर गर्दै गर्दा यो अलिकति त समस्या भएको छ। अधिकांश केन्द्रीय सदस्यहरू बालकृष्ण खाँडको बचाउमा लागे केन्द्रीय समितिको बैठकमा, पार्टी सभापति भोलि के बोल्नुहुन्छ त्यो हेर्न बाँकी छ, महामन्त्री गगन थापाले हटाउनुपर्छ, निलम्बन गर्नुपर्छ भन्ने प्रस्ताव हिजो पनि राख्नु भएको छ, भ्रष्टाचारीहरूलाई हामीले प्रोत्साहन गर्नुहुन्न, सुशासनको विषय र भ्रष्टाचारको कुरा गर्दाखेरि महामन्त्री गगन थापाको 13 बुँदे फरक मत पनि हिजो केन्द्रीय समितिमा प्रस्तुत भएको छ। यसले गर्दा कङ्ग्रेस छ नि, अब कसरी अगाडि बढ्ला त, यो केन्द्रीय समितिको बैठकको निष्कर्ष के होला? निष्कर्ष अब साझा रूपमै आफ्नो निष्कर्ष आउँछ, निष्कर्षका लागि त आज चाहिँ यसमै एउटा मन्थन हुँदैछ होइन, पदाधिकारीको तहमा र उहाँहरूले यसमा हामीहरू जस्तो हाम्रा कुराहरू जसरी राखेको छौँ त्यसको बारेमा उहाँहरूले हामीसँगहरूसँग पार्टीका नेतृत्वहरूसँग थप परामर्शपछि यसको एउटा साझा धारणा त आइहाल्छ। तर कतिपय कुराहरू चाहिँ जस्तो यो साझा धारणा बन्न नसकेको जस्तो देखिने अवस्था भन्यो, जस्तो जस्तो हामीले सुरुमै राख्यौँ, त्यसपछि मामुजीहरूले यो जवाफ दिने क्रममा आफ्नो धारणा राख्ने क्रममा मामुजीहरूले राख्नुभयो, थुप्रै केन्द्रीय सदस्यहरूले यो व्यक्तिको नाम नलिकन पनि यो विषयमा चाहिँ आफ्नो धारणा राख्नुभयो, तर त्यो धारणा चाहिँ के अरे मतलब सङ्ख्याको हिसाबले हामी थोरै मान्छेहरू मात्र यसमा देख्यौँ, तर त्यो थोरै मान्छे देखिनुको मतलब कहिलेकाहीँ चाहिँ त्यो एक्लो बृहस्पति झुट्टा बनाउन प्रयास पनि हुन्छ, तर पनि आफ्नो चाहिँ हुन्छ नि, हिजो महामन्त्रीजीले एउटा भन्दै हुनुहुन्थ्यो, यद्यपि यो कलकत्तामा त्यो हिंसा भड्केको बेलामा एउटा त्यो एउटा गीत उद्धारण गर्दै एकटा चलो एकटा चलो, मतलब एक्लै पनि कहिलेकाहीँ चल्नुपर्ने हुन्छ, कहिलेकाहीँ आफूलाई ब्रह्मले देखेको कुरा सही हुँदै गर्दा त्यो सहीको पक्षमा उभिनुपर्छ भन्ने पनि हो। त्यो उभिनका लागि हामी सबै आफ्नो ठाउँबाट तयारै छौँ, भोलि यो समूह यो यो आकार बढ्दै जान्छ भने हामीलाई त्यो विश्वास छ। तर यो समूह खुम्छ नि, केन्द्रीय समिति बैठकमा तपाईँहरूको छ नि समूह कमजोर देखियो नि त, फेरि समस्या हामी निर्वाचितै भएका थोरै मान्छे नै छौँ, त्यो त चाहिँ हामीलाई यद्यपि त्यहाँभित्र पनि फरक मत चाहिन्छ भन्ने लाग्यो हाम्रा महाधिवेशन प्रतिनिधिहरूलाई, जसले चाहिँ अहिलेको यत्रो प्रचण्ड बहुमतको बिचमा सभापति शेरबहादुर देउवाले चाहिँ छानेर पठाएको टिमलाई, टिमको बिचमा पनि हामी त केही मान्छे आएका हौ त, त्यस हिसाबले यो विवेकलाई, यो ब्रह्मलाई, जो यो महाधिवेशन प्रतिनिधिहरूको त्यो विवेकलाई त सम्मान गर्नुपर्छ, किनभने उहाँहरूले
फरक त्यहाँभित्र पनि फरक मत राख्नेहरू जसले को एउटै खालको चाहिँ उस नहोस् भनेर जसरी पठाउनु भयो, त्यो त्यसको लागि त सम्मान गर्नुपर्छ महाधिवेशन प्रतिनिधिहरूलाई, जसले हामीहरू जस्तो मान्छे नै पठाउनु भयो, जसको कारणले आज त्यहाँभित्र पनि यो फरक मत छ भने तपाईँले मसँग पनि कुरा गरिरहनु भएको छ नि, नत्र तपाईँलाई पनि म को भन्ने कुरा पनि थाहा नहुन सक्थ्यो, अर्को एउटा सामान्य अर्को चाहिँ नागरिकले थाहा नहुन सक्थ्यो, अथवा एउटा चाहिँ महाधिवेशन प्रतिनिधिलाई यो कुरा थाहा नहुन सक्थ्यो, देशभरिका आम नागरिकलाई यो कुरा थाहा नहुन सक्थ्यो, त्यहाँभित्र पनि फरक मत छ, एउटा जे भन्नु त्यही सभापतिले अथवा अर्को कोही महामन्त्रीले अथवा भन्ने अवस्थाबाट एउटा हामी त्यहाँभित्रको थोरै भए पनि आस्तो आशा जगाउन सक्ने अथवा नयाँ कुरा ल्याउन सक्ने अवस्थामा त केही साथीहरू अझै त्यहाँ रहेछन् भन्ने कुरा त त्यसलाई त जीवित बनाइराखेको छ नि। तर पनि संसदको नेता परिवर्तन गर्नुपर्छ भन्ने गगन थापाको प्रस्तावमा काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले साथ नदिने भए नि त यस्तो हो। अब अघिल्लो पटक पनि एउटा एटेम्प गरेको, त्यो एटेम्प गर्दाखेरि पनि प्रतिमत आयो, त्यो तपाईँलाई थाहा नै छ, तर त्यसको मतलब त्यो हामीलाई सही लागेको कुरा छ भने चाहिँ सही लागेको कुरालाई एउटा निश्चित समयसम्म फेरि एटेम्प गर्ने हो, त्यो एटेम्प सही हुन नि के अरे सफल हुन नि सक्छ, सफल नहुन नि सक्छ, तर कुरा के हो भने अहिले आम नागरिक धेरैलाई के लागिरहेको छ, यो नेपाली काङ्ग्रेसको संसद दलको नेता परिवर्तन हुनुपर्छ, अब आउने प्रधानमन्त्री नेपाली काङ्ग्रेस तर्फबाट नयाँ कोही आउनुपर्छ, यहाँ परिवर्तनको अपेक्षा आम नागरिकबाट भइरहेको छ, तर जो त्यो नेतृत्व तहमा पुगेका साथीहरू हुनुहुन्छ उहाँहरूलाई के लागिरहेको छ भने होइन यो गर्दै गर्दा मेरो भाग खोसिन्छ कि भन्ने लागिरह होला, कसैलाई स्वयं प्रधान के अरे सभापति यस्ता एटेम्प पटक पटक गरेर यहाँ आइपुग्नु भएको, पटक पटक सभापतिको उम्मेदवार बनेर पटक पटक हार्दै लड्दै पढ्दै यहाँसम्म निर्वाचित भएर दोस्रो पटक सभापति भइरहनु भएको छ, पटक पटक चाहिँ संसद दलको नेतृत्व परिवर्तन गर्ने एटेम्प गरेर आज चाहिँ पाँच पटक प्रधानमन्त्री भइसक्नु भएको छ भने मतलब यो स्वयं सभापतिको लागि यो नौलो कुरा थिएन, त्यसैले सभापति यो कुरालाई कतिपय सन्दर्भमा हाँसेर पनि यो कुरालाई पचाइरहनु भएको छ, तर उहाँसँग जोडिएको नजिक भएकाहरू धेरै चाहिँ यो धुपधुवार गर्दै गर्दा यो समस्या भए हो, उहाँको तर्फबाट त्यस्तो धेरै समस्या होइन, यद्यपि यो समस्या उहाँहरूले जस्तो हिजो महामन्त्रीजीले दिनुभएको जवाफ प्लस धारणा राख्ने क्रममा पनि यसमा धेरै कुराहरू जवाफको रूपमा पनि प्लस एउटा क्ल्यारिटी जुन आएको छ त्यसले अब आउने दिनमा यो खालको अहिले तपाईँले गरेको जस्तै प्रश्नहरू धेरै उठ्छ नेता परिवर्तन गर्न गगन थापा लागि पर्ने अन्तिमसम्म त्यो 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 त उहाँले हिजो अझै बताइसक्नु भएको छ, अब यसमा मलाई कुनै अब आउने दिनमा प्रश्न आउँछ भन्ने लाग्दैन, संसदको नेता परिवर्तन गर्न सक्नुहुन्छ तपाईँले प्रयास गर्ने तर अब काङ्ग्रेसको नेतृत्व सरकार बन्ने अवस्था आयो भने त्यतिखेर शेरबहादुर देव प्रधानमन्त्री बन्ने कि नयाँ पुस्ताबाट नयाँ अनुहार आउने, नयाँ पुस्ताको लागि एटेम्प गरिरहने हो, त्यतिखेरसम्म अहिलेको जुन पोजिसन छ त्यो पोजिसन परिवर्तन हुन सक्ने सम्भावना पनि अत्यन्त धेरै छ, त्यसो भए शेरबहादुर देव नेतृत्वमा सरकार बन्दैन, आजकै दिनमा शेरबहादुर देवको नेतृत्वमा सरकार बन्ने कसैले सोचेको पनि छैन, तर जुन बेलासम्म सरकार बन्ने अवस्था आउँछ नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यो बेलासम्म संसद दलको नेतृत्व चेन्ज हुन पनि सक्छ, त्यसको लागि एटेम्प हुन्छ, त्यसको लागि प्रयास निरन्तर जारी रहन्छ, हिजो गगन थापाले पनि त्यही भन्नुभयो नि त म चुप लागेर बस्दिन र पाँच छजनाको नेताको वरिपरि त्यसरी अहिले जसरी देश घुमिरहेको छ नि त्यसको अन्त्य गर्न म संसदको नेता फेर्न लागेको हुँ भन्नुभएको छ, यो आम नागरिकको चाहना हो, यो यो म्युजिकल चेयरमा कुनै पूर्व प्रधानमन्त्रीहरूको क्लब जस्तो बनेको छ, यो प्रधानमन्त्री बन्ने कुरा चाहिँ यो प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्रीको यो क्लब बन्ने यो जुन कुरा छ त्योबाट आम नागरिक यसबाट कहीँ पनि रत्तिभर खुसी छैन, यहाँ परिवर्तनको अपेक्षा छ, त्यो परिवर्तनको अपेक्षा केही पनि छैन, यो परिवर्तन पनि यो अपेक्षा जुन हामीले दिन सकिरहेका छन् यो राजनीति यसरी जकडिएको तलाउको पानी जस्तो भएको छ, त्यसलाई अलिकति कञ्चन बग्ने खोलाको पानी जस्तो बनाउनु पर्नेछ, त्यो बनाउने क्रममा हामीहरू यसको एटेम्प गरिरहेछौँ, त्यो एटेम्प गर्ने कुरा कतिपय कुरा सफल होला, हामीले चाहिँ सिक्ने कुरा के हो भने एउटा चाहिँ कमिलाले प्रत्येक पटक चाहिँ यो उक्लिने प्रयास गर्छ लड्छ, उक्लिने प्रयास गर्छ लड्छ तर सफल हुन्छ, त्यो कमिलाबाट हामी सिकिरहेका छौँ, त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा संसदको नेता परिवर्तन गर्नुहोला तर शेखर कोइराला मौन रहनु भयो नि संसदको नेता परिवर्तनमा, उहाँको चाहना देखिएन नि, तपाईँलाई लागेको जस्तै चाहिँ फिलिङ अरू धेरैलाई लागेको छ, आज बिहानै पनि मैले दुई चारवटा अरू कलहरू पनि फेस गरेको थिएँ, हिजो पनि थुप्रै मानिसहरूले यो बारेमा भन्नुभयो, यत्रो चाहिँ आफ्नै टिमबाट निर्वाचित भएको महामन्त्रीमा यति धेरै चाहिँ तिनजना नाममा आक्रमण भइरहँदा सहजीव के अरे मतलब सेक्रेटर साहब अलि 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 यसमा निरपेक्ष जस्तो भएर बस्नुभयो, अलिकति किन मौन रहनुभयो भन्ने प्रश्न चाहिँ मैले भन्दा अरू धेरैले गरेका छन्, तपाईँले पनि गर्नुभयो, सम्भवतः यसको जवाब कुनै अरू फोरममा मतलब
डाक्टर शेखर कोइरालाले दिनुहोला, म यसको जवाफ म उहाँको त्यो जवाफ म धेरै धन्यवाद दिन चाहन्छु।